हाम्रो अनलाइन च्यानलहरू पश्चिमका समस्या तर्कहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा विश्व व्यवस्था दृष्टिकोण ओल्ड सिस्टम पर्सपेक्टिभबाट महत्त्वपूर्ण प्रश्न एक्सप्लेन हाउ द मोडर्न ओल्ड सिस्टम इभेन्चुअली गोज इन्टु क्राइसिस, नेपालीमा आधुनिक विश्व व्यवस्था कसरी घटनाबद्ध रूपबाट सङ्कटमा पर्छ भन्ने सम्बन्धमा व्याख्या गर्नुहोस्, अथवा आधुनिक विश्व व्यवस्था कसरी घटनाबद्ध रूपमा सङ्कटमा पर्छ भन्ने सम्बन्धमा व्याख्या गर्नुहोस् भनेको छ। एन्सरमा जाउँ। कुनै पनि व्यवस्था एउटा निश्चित समय कालखण्ड मा विकास र प्रगतिको उच्च बिन्दुमा पुग्छ, तर सामाजिक परिवर्तनशीलता र गतिशीलताका कारण त्यस्तो व्यवस्था सधैँ उही अवस्थामा रहन भने सक्दैन। त्यसमा पनि राजनैतिक वातावरण र परिवेश जन्य घटनाक्रमहरूले कुनै पनि समयमा कायम सामाजिक व्यवस्थामा सङ्कट उत्पन्न गराइरहन्छन्। हामीले वर्तमान समयमा जीवनयापन गरिरहेको आधुनिक विश्व व्यवस्था अर्थात् पुँजीवादी विश्व अर्थतन्त्रमा पनि विभिन्न सङ्कटहरू उत्पन्न हुन पुगेका छन्। त्यस्तो सङ्कट आगामी आधा दशकसम्म पनि कायम हुन सक्ने ठहर इम्यानुएल वालेस्टाइनको रहेको छ। आगामी आधा दशकसम्मको सङ्क्रमणकालीन समयमा वर्तमान समाजले सामाजिक संरचना र प्रक्रियाहरूमा निकै उतार चढावको सामना गर्नुपर्ने अवस्था छ। त्यस्तो परिवर्तन र रूपान्तरणले विश्व व्यवस्थाका महत्त्वपूर्ण भागहरूमा प्रभाव पार्न सक्छन्। तीव्र सामाजिक परिवर्तनका कारण मानिसका आपतकालीन उपेक्षा र आवश्यकताहरू अस्थिर बन्न पुगेका छन्। यस्तो अस्थिरताले सामाजिक संरचनाको सामञ्जस्य लगायत जटिलता उत्पन्न हुन गई विरोधाभास र द्वन्द्व समेत उत्पन्न हुने जोखिम बढ्दछ। विश्व व्यवस्था प्रभाव प्रभुत्वशाली स्थापित भएका देशहरूको शक्तिमा बिस्तारै कमी आउने सम्भावनाहरू पनि बढ्दै गइरहेका हुन्छन्। यी सम्पूर्ण घटनाहरूबाट आधुनिक विश्व व्यवस्था सङ्कटमा पर्न सक्ने देखिन्छ। विश्व व्यवस्था दृष्टिकोणका प्रमुख विकासकर्ता इम्यानुएल वालेस्टाइनद्वारा प्रकाशित पुस्तक द मोडर्न ओल्ड सिस्टम 1974 अध्ययन अध्याय 5 आधुनिक व्यवस्था विश्व व्यवस्था घटनाबद्ध रूपबाट सङ्कटमा पर्ने सम्भावनामा प्रस्तुत गरेको तथ्यहरू हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। हामीसँग 7 तथ्यहरू रहेको छन्। पहिलोमा, पुँजीवादीहरूले जहिले पनि आफ्नो उत्पादनको बिक्री मूल्य वृद्धि गर्नेतर्फ जोड दिन्छन् भने उत्पादकको लागत मूल्य कम गर्ने प्रयत्न गर्छन्। बजारमा प्रतिस्पर्धाको व्यवस्था प्रभावकारी मागको स्तरका आधारबाट बिक्री मूल्य निर्धारित गर्ने गरिन्छ। यहाँ वस्तु वा सेवाको प्रभावकारी माग आम्दानीको विश्व वितरण ओल्ड डिस्ट्रिब्युसन अफ लेबरबाट प्रभावित हुन पुग्छ। आम्दानी र उपयोगको अवस्थामा आउने परिवर्तनहरूबाट पुँजी बजार निरन्तर प्रभावित भइरहन्छ। आधुनिक विश्व व्यवस्था पुँजीवादी विश्व अर्थतन्त्रको रूपमा रहेको हुनाले पुँजीवादी अर्थतन्त्रमा पर्ने नकारात्मक प्रभावहरूबाट आधुनिक विश्व व्यवस्था सङ्कटमा पर्छ। दोस्रो नम्बरमा, कामदारहरूको बढ्दो पारिश्रमिक, बढ्दो लागत मूल्य, कर वृद्धि, अतिरिक्त मूल्य, सञ्चयमा हुने कमी, औद्योगिकरणका कारण उत्पन्न हुने वातावरण समस्या, बढ्दो प्रतिस्पर्धा जस्ता तत्त्वहरूले विश्व व्यवस्था अर्थतन्त्रमा नकारात्मक प्रभावहरू पार्दछन्। यसबाट प्रत्यक्ष रूपमा आधुनिक विश्व व्यवस्थामा विभिन्न सङ्कटहरू उत्पन्न हुँदछन्। तेस्रोमा, रोजगारदाता र रोजगारकर्ताहरूबीचको सम्झौता सेवा तथा सुविधाका शर्तहरूमा आर्थिक, राजनैतिक र सांस्कृतिक पक्षहरूको प्रभाव रहन्छ। दक्ष प्राविधिकहरू र अध्यक्ष कामदारहरू, उच्च तहका प्रबन्धकहरू र मध्यम तहका कर्मचारीहरूका बिचमा सेवा सुविधाहरूमा सन्तुलन कायम गर्न जटिलता उत्पन्न हुन्छ। यसबाट आधुनिक विश्व व्यवस्था सङ्कटमा पर्छ। 4 कच्चा पदार्थको नवीकरणको समस्या पनि विश्व अर्थतन्त्रमा एउटा सङ्कटको विषय बनिरहेको छ। विगत 500 विविध कच्चा पदार्थहरूको उच्चतम माग र खपत भइरहेको छ। कच्चा पदार्थका वैकल्पिक स्रोतहरू समेत पहिल्याउन सकिएको छैन। प्राकृतिक स्रोत साधनहरूको बढ्दो दोहनले वातावरणले जोखिम समेत बढाइदिएको छ। कच्चा पदार्थका वैकल्पिक स्रोतहरू समेत पहिलाउन सकिएको छैन प्राकृतिक स्रोत साधनहरूको बढ्दो दोहनले वातावरणले जोखिम समेत बढाइदिएको छ। यी क्रियाकलापहरूबाट विश्व पुँजीवादी व्यवस्था प्रभावित हुन गई आधुनिक विश्व व्यवस्था सङ्कटमा पर्दछ। 4 कच्चा पदार्थहरूको नवीकरणको समस्या पनि विश्व अर्थतन्त्रमा एक सङ्कटको विषय बनिरहेको छ। विगत 500 विविध कच्चा पदार्थहरूको उच्चतम माग र खपत भइरहेको छ। कच्चा पदार्थका वैकल्पिक स्रोतहरू समेत पहिल्याउन सकिएको छैन प्राकृतिक स्रोत साधनहरूको बढ्दो दोहनले वातावरणले जोखिम समेत बढाइदिएको छ। यी क्रियाकलापहरूबाट विश्व पुँजीवादी व्यवस्था प्रभावित हुन गई आधुनिक विश्व व्यवस्था सङ्कटमा पर्दछ। 5 हाल विश्वमा पूर्वाधारका मुद्दाहरू इस्युज अफ इन्फ्रास्ट्रक्चर समेत बढ्दै गइरहेका छन्। उत्पादन र वितरण प्रक्रियाका महत्त्वपूर्ण अङ्गको रूपमा रहेको सडक, यातायात सेवा, देश सञ्चार, सञ्जाल, सुरक्षा प्रणाली, जल आपूर्ति जस्ता भौतिक तत्त्वहरू पूर्वाधार हुन्। हाल यी पूर्वाधार जन्य तत्त्वहरूको लागत मूल्य बढ्दै गइरहेको छ। कर व्यवस्था ट्याक्सेसनमा सुधार गर्ने परिपाटीले
हाल कर पनि बढ्दै गइरहेको अवस्था छ। आधुनिक विश्व व्यवस्थापनमा कर व्यवस्थापनका दुईवटा आधारभूत कारणहरू हुन्छन्। पहिलो, राज्य संरचनालाई सुरक्षा सेवाहरूका साधन प्रदान गर्नु र पूर्वाधार निर्माण गर्नु, राजस्व सङ्कलन गर्नु भने। दोस्रोमा, राज्यले नागरिकलाई प्रदान गर्ने शिक्षा, स्वास्थ्य र अन्य अत्यावश्यक सेवा प्रदान गर्ने प्रयोजनार्थ रकमको व्यवस्था हुनु। हाल कर प्रणालीमा अस्थिरता र बढ्दो दरका कारण समग्र विश्व व्यवस्था सङ्कटमा पर्न सक्ने अवस्था सृजना भएको छ। छैटौँ नम्बरमा, सन् 1945 पश्चात विश्व अर्थतन्त्र अन्तर्गत आधुनिक विश्व व्यवस्थाको इतिहासमा उत्पादनमूलक संरचनाहरूमा विस्तार भयो। पारिश्रमिकको लागत, कस्ट अफ रेम्युनरेसन लागत शून्य, कस्ट अफ इनपुट्स र कर प्रणाली ट्याक्सेसनमा व्यापक सुधारहरू गरिए। त्यस्तै समयमा युरोप र पूर्वी एसियामा थालिएका उदयीकरणका आन्दोलनहरूले जस्ता सुधारको कार्यान्वयनमा केही जटिलता उत्पन्न हुन पुग्यो। यसबाट आधुनिक विश्व व्यवस्थामा सङ्कटतर्फ उन्मुख हुन पुग्यो। तीव्र सातौँमा, तीव्र विकासका कारण सिर्जित परिस्थिति सङ्कट, इकोलोजिकल क्राइसिस, राज्यको शक्तिमा ह्रास, डिक्लाइन इन द पावर अफ द स्टेट, आर्थिक राजनीतिक व्यवस्था, इकोनोमिक पोलिटिकल सिस्टम जस्ता क्षेत्रहरूमा आगमन भएका नवीन प्रवृत्तिहरूले आधुनिक विश्व व्यवस्था सङ्कटतर्फ उन्मुख हुन पुग्यो। लास्टमा, माथि उल्लेखित सम्पूर्ण अतिरिक्त समकालीन आधुनिक विश्व व्यवस्था घटना क्रमबद्ध सङ्कटमा जानुमा कारकहरूमा हामी पाँचवटा मानौँ। पहिलोमा, सम्प्रभुता र विश्वव्यापी शासनको सङ्कट, अ क्राइसिस अफ हेजमोनी एन्ड ग्लोबल गभर्नेन्स। दोस्रोमा, असमानता र प्रजातन्त्रका सङ्कट, ए क्राइसिस अफ इनइक्वालिटी एन्ड डेमोक्रेसी। तेस्रोमा, मानव समुदाय र प्राकृतिक वातावरण बिचको सम्बन्धमा सङ्कट, ए क्राइसिस इन द रिलेसनसिप बिट्विन ह्युमन एन्ड दि नेचुरल इन्भाइरोमेन्ट। चारौँमा, विश्वव्यापी पुँजीबाजी व्यवस्थामा सङ्कट, अ क्राइसिस इन द ग्लोबल क्यापिटलिस्ट सिस्टम। र पाँचौँ नम्बरमा, नवीन वैश्विक वाणिज्यकरणमा सङ्कट, ए क्राइसिस इन द न्यू ग्लोबल लेफ्ट।